नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस चक्रपल युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ जुन तपाईँले थम्बनेलमा देखिसक्नु भएको होला, त्यो थम्बनेलमा देखे अनुसार चाहिँ हामीले ट्रान्सलेट गरेर कसरी पैसा कमाउन सकिन्छ त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानल बनाउनु च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला, अनि त्यसपछि भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है। अब तपाईँले यहाँमा चाहिँ के हुन्छ भने, जुन हामीले चाहिँ ट्रान्सलेट गर्नुको लागि चाहिँ यो स्मार्ट क्याप भन्ने जुन साइट छ, यसमा चाहिँ हामी के हुन्छ टेक्स्ट दिनुपर्ने आवश्यकता छैन। अन्य साइटमा के हुन्छ टेक्स्ट दिनुपर्ने, 15-20 मिनट टेक्स्ट दिन्छ, 5-20 मिनट बोल्नु मात्र हामी त्यो काम गर्न सक्छौँ। यसमा चाहिँ नो इन्भेस्टमेन्ट, यसमा इन्भेस्टमेन्ट पनि दिनु पर्दैन, नो टेस्ट पनि दिनु पर्दैन, है केही पनि दिनु पर्दैन, मजाले काम पनि हो अनि ट्रान्सलेसन गरेर मजाले चाहिँ हामीले पैसा कमाउन सकिन्छ। त्यो कसरी गर्ने यहाँ सिकौँ है त। सुरुमा तपाईँसँग जस्तै कुनै एउटा ब्राउजरमा जानुहोस्, म यो ब्राउजरमा जान्छु। अब यहाँ गएपछि जस्तै तपाईँले स्मार्ट क्याडमा लानुहोस् है, जुन स्मार्ट क्याड डट कममा हानिदिनुभयो, हानिसके पछाडि यहाँ तपाईँले यहाँ देखाउँछ है, ओन एआई ट्रान्सलेटर प्लेटफर्म फर कन्टेन्ट इन एनी ल्याङ्ग्वेज भन्छ। यहाँ तपाईँको गेट अ फ्री डेमो छ, यहाँ तपाईँ यहाँ सबै कुरा देखाउँछ है, बुक डेमोको लागि यहाँ छ होइन। तपाईँले यहाँ के गर्ने, यहाँ छ टेक अ कन्ट्रोल अफ यो ट्रान्सलेटर वर्क फ्लो भन्छ, यहाँ तपाईँले यहाँ मजाले हेर्न पनि सक्नुहुन्छ है तपाईँले। यसमा रिलेटेड यहाँ तल पनि हेर्न सक्नुहुन्छ है, कुन कुन वर्ड प्रेस हुने यसैमा छ, तपाईँको जिटिआई फिकमा भन्ने के धेरै छन् यहाँमा है, यो सबै कुराहरू यसैमा छन्। तपाईँले यसको बारेमा मजाले आफूले हेर्नु होला, म धेरै कुराहरू यहाँ भन्नु चाहिँ चाहिँ होइन, मजाले हेर्न चाहिँ सक्नुहुन्छ। अब यहाँमा चाहिँ हामीले आइडी चाहिँ कसरी क्रिएट गर्ने त्यो कुराहरू सिक्यौँ है, आइडी क्रिएट गर्नुको लागि जस्तो तपाईँले सुरुमा गेट स्टार्टेड भन्ने छ यहाँ तल हेर्नुहोस् है, यहाँ प्रोडक्ट एआई ट्रान्सलेसन छ होइन, अनि मार्केट प्लेस यो वेबसाइट ट्रान्सलेटर छ, पेमेन्ट एजुकेसन छ, यो छ सोल्युसनमा, यो छ सबै कुराहरू छ, सोल्युसन बाई गोल यहाँ छ होइन, सबै कुराहरू यहाँ यसैमा तपाईँले हेर्न पनि सक्नुहुन्छ। तपाईँले यो काम गर्नुको लागि जस्तै यहाँनिर छ गेट स्टार्टेड छ, यहाँ गेट स्टार्टेडमा जाउँ, त्यसपछि तपाईँले यहाँ इमेल राखेर त्यसरी बनाउनु पनि सकिन्छ। मैले अब रिकमेन्ड गरेको इमेल राखेर यहाँ साइन अप गुगल गरिदिनु होला, विथ गुगल गरिदियो भने, गुगल गरिदिनु भयो भने आफ्नो तपाईँको मेलहरू चाहिँ यहाँ हुन्छ, आफ्नो जुन मेल हो त्यसमा सेलेक्ट गर्नु होला, मैले यो सेलेक्ट गरिदिएँ, अनि त्यसपछि कन्टिन्यू गरिदिनु होला। त्यसपछि विच एक्सपिरियन्स इज राइट फर यु भन्छ, अब हामीले चाहिँ यहाँ ट्रान्सलेटर फ्रिलान्स, हामी त फ्रिलान्स ट्रान्सलेटर हो होइन, अनि यो गरेर सेटअप यो एकाउन्ट गरिदिन्छौँ। त्यसपछि फर्स्ट नाम चाहिँ फर्स्ट नेम पनि भइसक्यो, डिपार्टमेन्ट नेम, अब डिपार्टमेन्ट नेममा चाहिँ यहाँ सेलेक्ट गर्नु है, अब हामी ह्युमन रिसोर्स गर्छौँ। अब जब टाइटलमा के छ, जब टाइटलमा तपाईँले अब के राख्नु मिल्ने आफ्नो राख्नु होला होइन, प्रोफेसनल ट्रान्सलेटर राखिदिन्छौँ हामी। त्यसपछि चुज युर प्राइमरी युज केस भन्छ, हामी यो त्यो गरिदिन्छौँ। त्यसपछि हाउ डु यु प्लान ओन युजिङ स्मार्ट क्याट भन्छ, त्यसपछि हामी यो ट्रान्सलेटरै गर्छौँ होइन, त्यसपछि यहाँ गेट स्टार्ट गरिदिन्छौँ है। त्यसपछि वेलकम टु स्मार्ट कार्ड हुन्छ, हामी चाहिँ गेट स्टार्ट गरिदिन्छौँ, गेट स्टार्ट लेट्स गो गरिदिन्छौँ। अब त्यसपछि वेलकम टु स्मार्ट कार्ड इङ्ग्लिसबाट हामीले कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने हो है, हामीले चाहिँ स्पेनिस गर्ने हो कि यहाँ तपाईँ चुज गर्नु होला है, म जस्तै कुनै स्पेनिस छ यहाँ, अब चाइनिजमा गर्ने हो कि अर्थात् जापानिजमा गर्ने हो कि कोरियनमा गर्ने हो कि होइन, तपाईँलाई कोरियन आउँछ भने कोरियनमा पनि गर्न मिल्यो है, तपाईँ जेमा छ त्यहीमा गर्नु होला, जस्तै म फिलिपिन हुँ, म अब फ्रेन्च फ्रान्समा गर्छु है त, यहीमा गर्दिन्छु गेट स्टार्टेड गरिदिन्छु है त। अब तपाईँले यसलाई चाहिँ के हुन्छ भने आफ्नो 100% प्रोफाइललाई चाहिँ 100% बनाउनु होला, 100% बनायो भने काम पाउने चान्स राम्रो हुन्छ होइन, मजाले गर्न सकिन्छ। अब हामीले चाहिँ सर्भिस क्रिएट गर्नुपर्ने हुन्छ है, सर्भिस क्रिएट गर्नुको लागि जस्तै अब मैले हेरिनँ अहिले चाहिँ केही पनि गरिनँ होइन, तपाईँको यहाँ के हुन्छ, यहाँ अप्लाई भन्ने बटन आउँछ है, तपाईँको यो सर्भिस बनाउनु हो भने सर्भिस बनाउनुको लागि मैले यत्रो टाइममा लिइनँ होइन, तपाईँ आफ्नो प्रोफाइलमा गइसके पछाडि यो सर्भिस भन्ने छ, यहाँ सर्भिसमा गएर तपाईँले यहाँनिर ट्रान्सलेटर सर्भिसमा गएर आफ्नो यहाँ यो सबै कुराहरू भएर यहाँनिर सेभ गरिदिनु होला, तपाईँको जब क्रिएट हुन्छ है, तपाईँको सर्भिस क्रिएट हुन्छ, तपाईँ केसँग रिलेटेड काम गर्न चाहनुहुन्छ भनेर तपाईँ यहाँ देखाउँछ है, सबै कुराहरू यहाँनिर सब्जेक्ट राख्नु होला होइन, त्यसपछि तपाईँको यो
सोर्स ल्याङ्ग्वेज कुन हो अनि टार्गेट ल्याङ्ग्वेज कुन हो. जस्तै टार्गेट ल्याङ्ग्वेज भने तपाईँको यो ल्याङ्ग्वेज हो होइन, अनि त्यसपछि सोर्स ल्याङ्ग्वेज भने इङ्ग्लिस हो. सोर्स ल्याङ्ग्वेज भने इङ्ग्लिस ल्याङ्ग्वेज हो है. अब तपाईँ यहाँ जस्तै यहाँ ट्रान्सलेसनमा कति लिने हो त 0.75 लिनुभयो. अब कति वर्ड गर्ने हो जस्तै म 2000 वर्ड भयो होइन, त्यस्तै तपाईँको यहाँनिर छ. अनि इडिटिङमा कति लिनुहुन्छ तपाईँ, इडिटिङमा जस्तै तपाईँको 0.75 लिनुहुन्छ, कति वर्डसम्म गर्नुहुन्छ. जस्तै म 3000 गरेँ. यसरी गरेर तपाईँले यहाँनिर सब्जेक्टमा राख्नु होला, सब्जेक्टमा के हो अकाउन्टिङ राखिदिनुभयो भने यसलाई चाहिँ सेभ गरिदिनु होला. यहाँनिर सेभ गरिदिनु भयो भने तपाईँको एउटा यो सर्भिस क्रिएट भयो है. यो क्रिएट भयो, अब योसँग रिलेटेड हामी चाहिँ काम कहाँ पाउँछौँ भन्ने हुन्छ. यहाँ काम तपाईँले जस्तै यहाँनिर गएपछि पछाडि यहाँनिर ट्रान्सलेसन जब भन्ने छ, यहाँ जानु, योसँग रिलेटेड हामीसँग यो काम आउँछ है. अब अझै यहाँ प्रोफाइल 51% भयो मेरो प्रोफाइल, यहाँ सबै यो गर्नु होला तपाईँले. गरिसके पछाडि अब यहाँ हाम्रो कामको लागि यहीँ भयो है, ट्रान्सलेसन जबमै भयो. त्यसँग रिलेटेड काम अहिलेसम्म यहाँ भेटिया छैन, आएन होइन. यहाँनिर कहाँनिर छ, यो पनि होइन, यो पनि होइन. अब छ भने यहाँ जस्तै तपाईँले यो गरेर यहाँ यति गर्नु होला, यति गरिसके पछाडि तपाईँले यहाँनिर अनि त्यसपछि के गर्नु होला भने ट्रान्सलेटर लेख्नु लागि के गर्ने भनेपछि इङ्ग्लिस टु नेपाली, अर्थात् इङ्ग्लिस टु हामीले चाहिँ जापानिज गरेका थियौँ होइन, जापानिज भयो. अब यहाँनिर यो लेख्या के हो, यो यो भयो, नभए यहाँनिर यो मुख जापानिजसँग रिलेटेड आयो होइन. तपाईँको यो कुन ल्याङ्ग्वेज हो, जापानिज टु इङ्ग्लिस गराउनु भयो ट्रान्सलेट गर्ने तरिका. यहाँनिर ठ्याक्कै उल्टा गरिदिनुहोस्, यहाँनिर अब यसलाई चाहिँ यहाँ टेस्ट गरिदिनुहोस् है. टेस्ट गरिदिनु भयो भने यसरी ट्रान्सलेट हुन्छ, लङ टर्म इन्भेसन टु ट्रान्सलेटर चाइनिज एन्ड जापानिज गेम भन्छ. यसरी यो गरेर तपाईँले यसलाई चाहिँ कपी गरेर मजाले आफ्नो चाहिँ सर्भिस, जुन किसिमको सर्भिस बनाउनु भएको थियो त्यहाँ गएर तपाईँले अप्लाई भन्ने आउँछ, अप्लाई बटनबाट गएर तपाईँले त्यहाँनिर आफ्नो सर्भिस राख्नु होला अनि डिस्क्रिप्सन राख्नु होला, अनि त्यसपछि तपाईँले अप्लाई गर्नु होला, त्यहाँबाट फेरि काम पाउनुहुन्छ तपाईँले है. आफ्नो यो प्रोफाइललाई चाहिँ 100% बनाउनु होला, मैले टाइम छैन म त्यति बनाइनँ. आफ्नो यो प्रोफाइललाई चाहिँ 100% बनाउनु होला, नभए 85% त बनाउनै पऱ्यो है. अब त स्काइप आइडी राख्नु 4% यहाँ आयो, फोन नम्बर राख्नु 5%, यसै गरेर तपाईँले चाहिँ एबाउट मी राख्नु होला, अनि त्यसपछि सबै कुरो राखेपछि तपाईँको चाहिँ 85% कि 100% हुन्छ, त्यसपछि मजाले सबै कामहरू भेटिन्छ. एउटा सर्भिस भयो, अर्को सर्भिसको लागि फेरि यहाँ जानु होला, अर्को कुन काम गर्न चाहनु तपाईँ, त्यो गरेपछि पछाडि यहाँ अर्को सर्भिसमा यसरी गरेर यसरी सेभ गर्नु होला. सबै कुराहरू गरिसके पछाडि तपाईँको यसरी प्रोफाइल क्रिएट हुन्छ, काम पाउने चान्स बढी हुन्छ. तपाईँले यहाँबाट पैसा कमाइहाल्नु भयो भने यहाँ 3 डटमा जानु होला, त्यसपछि यहाँ पे आउट सेक्सन छ है. पे आउट सेक्सनमा गइसके पछाडि यहाँ तपाईँको देखाउँछ, पे आउट सेक्सनमा गइसके पछाडि यहाँ कन्ट्री कुन हो, कन्ट्री चुज गर्नु हो. जस्तै मैले यहाँ नेपाल राखिदिन्छु, नेपाल पनि छ है, नेपाल राखिदिनु, त्यसपछि कन्फर्म गरिदिनु होइन. अनि त्यसपछि यहाँ आउँछ केमा लिन चाहनुहुन्छ, चुज युर पेमेन्ट मेथड. अनि तपाईँको यहाँ लोकल वायर ट्रान्सफर इन एनपिआर होइन, लोकल ब्याङ्कमा लिने हो कि ब्याङ्क कार्डमा लिने, ब्याङ्क कार्ड युएसडीमा लिने हो, केमा लिने हो, यहाँ सेलेक्ट गर्नु होला. सेलेक्ट गरिसके पछाडि बेनिफिसियरी टाइममा राख्नु होला होइन, अनि त्यसपछि सबै बर्थडे, अनि त्यसपछि कन्ट्री कुन हो, कन्ट्री राख्नु होला, अनि त्यसपछि एड्रेसमा कोड भयो, अनि त्यसपछि ब्रान्च कोड, स्विफ्ट कोड, अनि एकाउन्ट नम्बर, ब्याङ्क नेम राखेर यहाँ सेभ गर्नु होला. मजाले यहाँबाट पैसा लिन सकिन्छ है. यति नै थियो आज अपडेट. यदि भिडियो मन पर्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ